हो oh, mm. एक्लै बस्ने हो तपाईँ पहिले चाहिँ हजुरआमासँग मेरो हजुरआमा बितेको अस्तिको का असारले दुई वर्ष भइसक्यो ए भर्खर बित्नुभयो हो तपाईँ हजुरआमासँग बस्नुहुन्छ चत्रामा अनि हजुरआमा बिते बस त्यहाँ बस्नु थाल्नु हो त्यहाँ ए अनि मम्मीहरू बाबाहरू कहाँ बस्नुहुन्छ चा? मम्मी चाहिँ पूर्व धरानमा बाबु बजिया चाहिँ विराटनगरमा कता लुकेर बसिरहेको छ ए अनि तपाईँको तपाईँ पढाइ स्कुल याद छ के हो स्कुलको नाम

आठ बजेको बिहान धरणददेखि आउने बर सुपरको पहिलो आठ सय पैसठी अहिलेको उन्तिस एकतिस नौ पन्ध्रको भौगो दर्शनको पहिला एक्काइसको भनेर अहिले अर्को नाम लेखिरहेको छ उन्नाइस सन्ताउन अहिले फेरि एकहार कटरको लामो खाल्ने चल्ने गरेको छ माया तापसको पहिला फर्स्टको साठी साठी सात सय छ्यार अहिलेको बाइस चौबिस सुन गाबको तेह्र तेह्र अर्पणाको एघार सात सुपर बाह्र क्षेत्रको नम्बर तेइस एक्काइसबाट चल्ने गरेको छ

नेपालमा टिकटक बन्द भएका कुरालाई सामाजिक सञ्जाल मार्फत सुख दुःख सेयर गरिराख्नु भएको छ धेरैजना दुखी भएर केही खुसी भएर यो सञ्जालको प्रयोग र दुरुपयोग सँगै सरकारले यो विषयलाई चाहिँ गर्नुभएको छ र तपाईँ चाहिँ नेपालमा टिकटक बन्द हुँदा तपाईँको मनमा चाहिँ के कुरा लागिरहेछ नेपालमा टिकटक बन्द हुनु ठिक कि बेठिक सरकारले गरेको यो निर्णयप्रति जनताको राय चाहिँ के छ त यो भिडियोमा लेख्दै जानु होला कमेन्ट गर्न मिलेको छ कि छैन आ... कमेन्ट गर्नुहोस् त सबैजनाले है तपाईँलाई कस्तो लागिरहेछ र आ... सबैजनालाई ले। आ... सबैजनाले लेख्नुहोस् त मेरो पनि बन्द भयो भन्नुभएको छ बन्द भइसकेको छ सरिता कोइरालाले भन्नुभयो र सबैजनालाई नेपालमा टिकटक बन्द हुँदा तपाईँलाई मनमा लागेको कुरा लिम्बु हर्कले के भन्नु बन्द हुन्न गर्न हुन्न नियमन गर्नुपर्छ सर भन्नुभएको छ सरकार कहाँ सही छ र आफै बोलेको पुरा हुन सक्दैन भन्नुभएको छ सुरेश मगर सरले कृष्ण सरले थ्याङ्क यू सो मच भन्नुभएको छ तपाईँ चाहिँ टिकटक बन्द हुँदा देउसी खेल्न जाउँ सर भनेर समीर सुवेदी सरले भन्नु ए भन्न भन भन्न पनि ठिक छ भन्नु बन्द हुँदाखेरि म त धेरै खुसी छु भन्नुभएछ बन्द भएको छैन सर भन्नुभएछ न सबैजनालाई फेसबुकमा धेरैजनाले अहिले ला यो लाइभ हेरिराख्नु भएको छ सामाजिक सञ्जालमा टिकटक बन्द भएको विषयलाई लिएर चाहिँ धेरैजनाले चाहिँ दुःख व्यक्त गर्नुभएछ धेरैजना त्यो विषयमा आफ्ना र रायहरू भनिराख्नु भएको छ भर्खरै मात्रै मेयर बालिन शाहले चाहिँ यसरी भन्नुभएको छ उहाँले भनेका कुराहरू म केही आंशिक रूपमा भन्छु र उहाँका धेरै फेक आइडीहरू बन्द गर्नको लागि चाहिँ टिकटकलाई नेपाल प्रहरी सबै चिजबाट उहाँहरूले प्रयास गर्दाखेरि पनि टिकटकले चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट नगरेको र त्यो एउटा हल्का रूपमा लिएको र कमजोरीहरू पनि टिकटकले हटाउन नखोजेको विषयलाई लिएर चाहिँ उहाँले बोल्नु भएको छ तर यो हुँदैमा बन्द गर्नु टिकटकका कमजोरी छ भन्दैमा टिकटकलाई बन्द गर्नुभन्दा पनि यी चिजहरूबाट बचेर नियमन गरेर रा, राज्यले प्रविधिको प्रयोग गरेर चाहिँ गरेको भए हुन्थ्यो फेरि पनि एउटा व्यवस्थित टिकटक चलाउन पाइयोस् भनेर उहाँले चाहिँ लेख्नु भएको छ राजा जनकले धेरै दे धेरै धन्यवाद प्रचण्ड सरकार भन्नुभएको छ भर्खरै मात्रै प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले पनि यो सबै दलको निर्णय अनुसार चाहिँ हामीले टिकटक बन्द गरेको भन्नुभएको छ ग्रेट न्युज भनेर विमलले पनि भन्नुभएको छ बन्द गर्नु हुँदैन भनेर तामाङ केटोले भन्नुभएको छ मगर खोइ केही म गर्नुहुन्थ्यो उहाँको कमेन्ट पढ्न पाइनँ मैले प्रशान्तले भन्नुभयो ह्याप्पी दिवाली भन्नुभयो ल एकदम दिवाली भागे सर आइम फ्रम सिक्किम भन्नुभयो नमस्ते भाग्य सर भनेर समीर छेत्रीले भन्नुभयो एकदम नमस्कार सुरेश भण्डारीले हाई भन्नुभयो ह्याप्पी तिहार भनेर विपन्न अधिकारीले भन्नुहोस् एकदम ह्याप्पी तिहार टिकटक बन्द हुँदा तपाईँको मनमा चाहिँ के कुरा खेलिरहेछ बन्द हुनु ठिक कि बेठिक लेख्दै जानु होला है त तपाईँको मनमा लागेका कुराहरू शुभ दिपावली सर भनेर दिपा गुरुङले भने कहिलेदेखि बन्द हो बन सर बन भाग्य भाइ भन्नुभएको छ जनक जङ्गा होला उहाँको नाम सायद सरकारले अब चाडै हुन्छ सम्भवत चा। अब कति त सुरु तुरू छ प्रचण्ड सरकार जिन्दाबाद भनेर लेख्नु भएको छ धन्यवाद सरकार टिकटक बन्द गरेकोमा भनेर विशाल खड्काले लेख्नु भएको छ एउटा सामाजिक सञ्जाल बन्द हुँदा आएका प्रतिक्रियाहरू सामाजिक सञ्जालै तातेको छ क्या सामाजिक सञ्जाल बन्द हुँदै टिकटक बन्द गर्ने कुरा अहिले टिकटकमै चर्चा छ केही आइडियाहरू बन्द भएको भन्ने कुराहरू पनि आइरहेको छ कतिजनाले मेरो त बन्द भइसक्यो भन्नुभएको छ कतिजनाले हुन बाँकी होला यो प्रविधि हो प्रविधिको विकाससँगै केही विकृतिहरू पनि आउँछन् समाजमा यी कुराहरूलाई चिर्नका लागि केही चिज बन्द गर्नु पनि सोल्युसन होइन र नियमन नगर्नु पनि सोल्युसन होइन क्या कुनै चिजहरू आउँदाखेरि त्यसका राम्रा पक्षसँगै नराम्रा पक्षहरू पनि आउँछन् समाजमा देशमा पृथ्वीमै मोबाइल आएपछि मोबाइलका राम्रा कुरासँगै नराम्रा कुराहरू पनि कति होला नि त अब मोबाइलै बन्द गरेर त हुन्न नि भन्ने एउटा एक लेभलको राय हुनसक्छ तर अब यी यस्ता चिजहरूबाट हामी चाहिँ अवेर हुने हो हामीले प्रयोग प्रयोग गरिरहेका सामाजिक सञ्जालहरूले हामीलाई कतिको क्रिएटिभ बनाए हामीलाई कतिको सदुपयोग हो केवल टाइम पासकै लागि मात्रै भयो भने भन्दा पनि यी सामाजिक सञ्जालहरूको प्रयोगबाट हामीले पाएका केही राम्रा कुराहरू त्यो पनि हुनसक्छन् र टिकटक एउटा प्लेटफर्म थियो यो एउटा माध्यम थियो एउटा लोकप्रिय एप्लिकेसन थियो यो विभिन्न देशहरूमा करिब सत्र अर अठारवटा देशमा बन्द भएको छ नेपाल अठारौँ नम्बरमा पर्छ सम्भवतः एक अर्ब सडसठी करोड चाहिँ विश्वभरि यसका युजर छन् झन्नै तेइसदेखि पच्चिस पर्सेन्ट विश्वभरिका मानिसले टिकटक चलाउनुहुन्छ सबैभन्दा लोकप्रिय यो एप्लिकेसन चाहिँ अमेरिकामा छ त्यस पछाडि ब्राजिल इन्डोनेसिया हुँदै हाम्रो देश नेपालमा पनि बाइस लाखजना चाहिँ एक्टिभ युजर हुनुहुन्थ्यो दुई हजार सोह्रको सेप्टेम्बर ट्वेन्टीमा सुरु भएको होला सम्भवतः टिकटक चाइनाको एउटा लोकप्रिय कम्पनी हो जुन चाइनामा डिओ नामको आइडी टिकटक आइडी हुन्छ होला टिकटक एप्लिकेसन हामी नेपाल विश्वमा चलाउने टिकटक र चाइनामा चलाउने टिकटक चाहिँ फरक छ यो टिकटकले चाइनाको लागि छुट्टै नै एउटा एप डेभलप गरेको छ यी यस्ता कुराहरू सामाजिक सञ्जालमा आइरहेका छन् मलाई चाहिँ पर्सनल्ली टिकटक बन्द हुनु राम्रा राम्रा क्रिएटरहरू उहाँहरूको लागि चाहिँ एकदम दुःखद कुरा हो कति सामाजिक काम गर्ने पनि हुनुहुन्थ्यो टिकटकबाटै धेरैको एउटा उद्धार भएको समाचारहरू अरु, माध्यमहरू पनि बनेका थिए कति छिटो न्युजहरू विश्वव्यापी पुग्थ्यो नेपालभित्रका दुःख सुखका कुराहरू चाहिँ टिकटकमा सर्टफर्ममा आए सबैभन्दा सानो क्लिपले नै टिकटकमा चाहिँ भाइरल हुन्थ्यो हु। राम्रासँगै नराम्रा विकृतिहरू पनि धेरै थिए हाम्रो देशको परिचय हाम्रो समाज हाम्रो रीतितिथिलाई पनि कता कति टिकटकले गुमाउँदै गएको स्थिति हामी देख्थ्यौँ तर विकृतिसँगै राम्रा कुराहरू पनि थिए हन्ड्रेड पर्सेन्ट राइट र हन्ड्रेड पर्सेन्ट रङ भन्ने चाहिँ हुँदैन कुनै पनि कुरा यस नोको एन्सर टिकटकमा थिएन सम्भवतः सही प्रयोग गर्दा सामाजिक सञ्जालको सही नै चिज हुन्छ भन्ने मेरो राय हो दुई चारजना यु युजर खराब भयो भन्दैमा त्यो प्लेटफर्म बन्द गर्दै जाने हो भने त खराब त जेमा पनि छन् नि होइन त राजनीतिकै हेर्ने भने खराब कति हुनुहुन्छ कति भ्रष्टाचारी हुनुहुन्छ अब राजनीतिकलाई नै ट्रस्ट गरेर त नगरेर त भएन नि त सबै चिजमा राम्रा नराम्रा हुन्छन् नराम्रा छन् भन्दैमा त्यो चिजलाई बन्द गर्नु एउटा जायज हो जस्तो लाग्दैन यो, लाग यो लोकतन्त्र गणतन्त्र भनिन्छ हामी चा, चाहिँ जनताका बोलीलाई चाहिँ अझ सामाजिक सञ्जाल मार्फत चाहिँ अहिले सबैभन्दा सशक्त रूपमा लिने गरिन्छ आज एउटा राजनीतिक दलले पनि सामाजिक सञ्जाललाई उच्चतम प्रयोग गरेर इलेक्सनमा गएको हामी देख्छौँ या त उहाँका विचारहरूलाई सामाजिक सञ्जालको माध्यमबाट चाहिँ जनतासँग पुगेको देख्छौँ डिजिटल प्लेटफर्म हो टेलिभिजन रेडियोसँगै पछि आएका फेसबुक युट्युब र टिकटकहरू सुधारिएका रूप हुन् मोबाइलमै भएका यी कुराहरूलाई बन्द गरिनुको साटामा नियमन गर्ने हो भने राम्रो हुन्थ्यो तर पर्सनल्ली सरकारको निर्णय हो हामीले स्विकार्नुपर्छ संविधानमा त थिएन तर संविधानलाई नै टेकेर गरिएको निर्णय होला जहाँसम्म लाग्छ यस्ता चिजहरू भारतले बन्द गरो अरू देशले बन्द गरौँ भन्दाखेरि उनीहरूले बन्द गरिसकेपछि भारतमा हेर्नुहोस् कति एप्लिकेसनहरू छन् भारतमा जस्तै के के छन् हौ भारतमा त्यो एउटा चिनारी के के भन्ने भारतले आफै डेभलप गरेको टिकटक जस्तै छ अब मान्छे अल्मलिने बाटो त सामाजिक सञ्जालमा चाहिन्छ अहिले चा, किनभने घर घरमा वाइफाई छन् डाटा छन् टेलिकम र एनसिएलले चाहिँ दिएको डाटाहरूको प्रयोग पनि सामाजिक सञ्जालमा धेरै नै हुन्छ चा। दुरुपयोग चाहिँ कुनै चिजमा हुन दिनु हुँदैन त्यसमा चाहिँ तपाईँ हामी सशक्त रूपमा चाहिँ लाग्नै पर्छ चा। सरकारले गरेको निर्णयलाई चाहिँ मैले चाहिँ हिजो टिकटकमा एउटा भिडियो हालेर अब नहाल्ने भनेर विदा पनि मागिसकेको छु अब हामी त फेसबुक र युट्युबको विशेष गरी कन्टेन्ट बनाउने मान्छे टिकटकमा त हामीले त्यति धेरै कन्टेन्टहरू बनाएका थिएनौँ तपाईँहरू पनि टिकटकमा राम्रो भिडियो बनाउनुहुन्छ भने युट्युबमा आउनुहोला फेसबुकमा आउनुहोला सामाजिक सञ्जाल को एउटा पाटो मात्रै बन्द भएको हुन् धेरै पाटोहरू छन् विश्वभरि नै सञ्जाल बिनाको विश्व अहिले इन्टरनेट बिनाको विश्व अहिले सम्भव छैन कल्पनाभन्दा बाहिरको हो यो त्यस कारणले सामाजिक सञ्जालमा तपाईँ भविष्य देख्नुभएको छ यसबाट केही कुराहरू गर्ने सोचमा हुनुहुन्छ भने फेसबुक इन्स्टाग्राम लगायतका जस्तै युट्युबै छ तपाईँले आफ्ना क्षमताहरू चाहिँ यो माध्यमबाट देखाउन सक्नुहुन्छ निराशा हुनुभन्दा पनि नयाँ चिजमा आशा लिएर आउनुहोला बन्द भयो भन्ने अर्को ढोका खुल्छ टिकटक सबै थोक नमानेर अब फेसबुक र युट्युबलाई या त सामाजिक सञ्जाललाई आफ्नो क्षमतालाई इन्क्रिज गरेर यो चिजमा आउनुहोला सबैजनालाई एकदम स्वागत छ यस्तै हो कुनै चिजहरू हामी हाम्रो हातमा हुँदैन राज्यको हातले गरेको नियमलाई हामीले मान्नुपर्ने हुन्छ सबैजनालाई ह्याप्पी तिहार बाँकी अपडेट दिने नै छु है त बाई बाई